भ्रमण एक महान शिक्षा हो, स्वामी विवेकानन्द। नमस्कार। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय, शिक्षा तथा मानव स्रोत विकास केन्द्र र नेपाल टेलिभिजनको संयुक्त प्रस्तुति कार्यक्रम शिक्षाको चौतारीमा यहाँहरूलाई स्वागत छ। म हुँ सञ्चिना श्रेष्ठ। दर्शकवृन्द, यस कार्यक्रममा हामी देशका विभिन्न प्रदेशमा रहेका नमुना सामुदायिक विद्यालयहरूको असल अभ्यास र गतिविधिहरूलाई समेट्ने रहेका छौँ। यसै क्रममा आज हामी गण्डकी प्रदेश पूर्वी नवलपरासी जिल्लाको कावासती दुईमा रहेको श्री शिव नमुना सामुदायिक विद्यालयमा आइपुगेका छौँ। दक्ष शिक्षक समूह र विद्यार्थीलाई प्रयोगत्मक शिक्षामा जोड दिइरहेको यस विद्यालयको असल अभ्यास र गतिविधि अब हामी प्रस्तुत गर्नेछौँ। गण्डकी प्रदेशको नवलपरासी बर्दघाट सुस्ता पूर्व कावासुती नगरपालिका दुई शिव बस्तीमा रहेको शिव नमुना माध्यमिक विद्यालयले गुणस्तरीय शिक्षा प्रदान गर्दै आएको सामुदायिक विद्यालय हो। विक्रम सम्बत 2031 सालमा स्थापना भएको यस विद्यालयमा हाल बाल विकासदेखि कक्षा 12 अध्यापन भइरहेको छ। यस विद्यालयले विक्रम सम्बत 2038 सालमा निम्न माध्यमिक तह, विक्रम सम्बत 2064 सालमा 11 र 12 व्यवस्थापन मानविकी र शिक्षा, र विक्रम सम्बत 2074 सालमा विज्ञान विषयको कार्यक्रम सञ्चालनमा ल्याएको हो। परम्परागत शिक्षा भन्दा प्रयोगत्मक र जीवनोपयोगी शिक्षामा विद्यालयले जोड दिएको छ। हाल यस विद्यालयमा 1700 भन्दा बढी विद्यार्थी अध्ययनरत छन् भने 72 जना शिक्षक र कर्मचारीको समूह रहेको छ। पहिलो कुरा त शिव नमुना माध्यमिक विद्यालय यो समाजको एउटा शैक्षिक धरोहरका रूपमा यसले आफ्नो पहिचान कायम गरिसकेको छ। यसले विभिन्न राष्ट्रिय स्तरका परीक्षाहरूमा होस् अथवा स्थानीय जिल्ला स्तरहरूमा पनि आफ्नो शैक्षिक उत्कृष्टता हासिल गरिसकेको छ। त्यसको बावजुद पनि यहाँ हामीले अलिकति व्यवहारपरक ढङ्गबाट सिकाइकोहरू गर्ने कार्यक्रमहरूको थाल्ने पनि गरेका छौँ। बाबु नानीहरूको आचरणहरूको विकास गर्ने कार्यक्रमहरूको साथसाथै र उनीहरूलाई सिकेको कुराहरूलाई व्यवहारमा कसरी रूपान्तरण गर्न सक्ने, ताकि त्यो सिकाइलाई अलिकति दिगो गराउन सकिन्छ भन्ने कुरालाई नै हामीले शिक्षण सिकाइमा मुख्य ती कुराहरूलाई फोकस दिए गरेका छौँ। दक्ष शिक्षक समूह, उपयुक्त कक्षा कोठा, प्रयोगात्मक तथा अन्तर्क्रियात्मक ढङ्गको शिक्षण शैली, आईसीटीको प्रयोग, पुस्तकालय, कम्प्युटर ल्याब, विज्ञानका प्रयोगशालाहरू, पिउनका लागि शुद्ध पानी, प्राथमिक उपचार कक्ष, छात्राहरूका लागि महिनावारीका समयमा निशुल्क सेनिटरी प्याड, खेल्नका लागि पर्याप्त मैदान र खेलकुद सामग्री, विद्यालय आवत जावतका लागि बस, बाल विकास कक्षा, सुन्न र बोल्न नसक्ने बालबालिकाका लागि विशेष कक्षाको समेत विद्यालयले व्यवस्थापन गरेको छ। शिव नमुना माध्यमिक विद्यालय विज्ञान विषयमा उत्कृष्ट विद्यालयको रूपमा समेत आफ्नो पहिचान बनाएको छ। विद्यालयले विज्ञान विषयका लागि छुट्टै उपयुक्त शैक्षिक वातावरण निर्माण गरेको छ भने नेपाली माध्यमसँगै अङ्ग्रेजी माध्यमबाट अध्यापन गराइन्छ। विद्यार्थीको चौतर्फी विकास र प्रदान गर्दै आएको शैक्षिक वातावरणलाई चुस्त दुरुस्त राख्नका लागि समय समयमा अभिभावक,
शिक्षक समूह, विद्यालय प्रशासन, विद्यालय व्यवस्थापन समिति, विद्यार्थी अभिभावक संघ लगायतको छलफल बैठक समय समयमा विद्यालयले आयोजना गर्दै आएको छ, जसबाट आएका सुझाव योजनाको कार्यान्वयनमा समेत विद्यालयले ध्यान दिएको छ। यो एउटा नवलपुर जिल्लाको सदरमुकामको महत्त्वपूर्ण ठाउँको विद्यालय भएको नाताले हामीले यस विद्यालयलाई अरू विद्यालयभन्दा यहाँका धेरै अभिभावकहरूले जुन संस्थागत विद्यालय निजी विद्यालयमा जाने जुन किसिमको एउटा आकाङ्क्षा थियो, जुन इच्छा थियो नि, त्यसलाई हामीले मेटाउनका निम्ति एउटा प्रयत्न गरेर यहाँ उल्लेखनीय रूपमा एउटा मजदुरदेखि लिएर कार्यालय प्रमुख, शिक्षाको हाकिमसम्म र राजनीतिक व्यक्तित्वदेखि लिएर सामाजिक जनप्रतिनिधिका पनि बच्चा बच्चीहरू यो विद्यालयमा आएर पढ्नुहुन्छ। त्यो नै अहिले विद्यालय व्यवस्थापन समिति र यहाँको टिमले गरेको एउटा महत्त्वपूर्ण विषयवस्तु हो जस्तो मलाई लाग्दछ। सबैभन्दा पहिला त यो समुदायको विद्यालय हो, यहाँ न्यून आयवर्ग भएका र उच्च वर्गका परिवारका बच्चाहरूले पनि अध्ययनरत गर्दछन् र यस विद्यालयमा मैले कोही कुनै पनि बच्चाहरू आर्थिक कारणले गर्दाखेरि पठन पाठनबाट वञ्चित नहोस् र गुणस्तरीय शिक्षा प्रदान होस् भन्ने हेतुका साथ मेरो सबैभन्दा पहिलो उद्देश्य भनेकै यस विद्यालयको गुणस्तरीय शिक्षा र बच्चाहरूको व्यावहारिक ज्ञान र जुन समुदायमा बच्चाहरूले लिनुपर्ने ज्ञान हुन्छ त्यो ज्ञानहरूलाई र शैक्षिक गुणस्तरलाई नै पहिलो प्राथमिकतामा राखेको छु। विद्यालयमा दक्ष एवं तालिमप्राप्त शिक्षक भएकै कारण पनि विद्यार्थीलाई प्रभावकारी शिक्षा दिनका लागि उनीहरूको मनोभावनालाई बुझेर अध्यापन गराइन्छ। किताबमा मात्र सीमित नराखी अन्तर्क्रियात्मक र प्रविधि मैत्री ढङ्गबाट विद्यार्थीलाई नै सक्रिय बनाएर अध्यापनमा जोड दिँदै आएको छ, जसकारण विद्यार्थीहरू अध्ययनका लागि सधैँ प्रेरित हुन्छन्। यसको एजुकेसन सिस्टम चाहिँ एकदम वेल डेभलप छ, यहाँ पनि क्वालिफाइड टिचरहरू हुनुहुन्छ र जसले चाहिँ हामीलाई स्टडी गर्न एकदमै मोटिभेट गर्नुहुन्छ र मैले अरू स्कुलको भन्दा यस स्कुलको फिचर्सहरू फेसिलिटिजहरू मैले धेरै राम्रो लाग्यो र यो स्कुलमा चाहिँ इङ्ग्लिस ल्याङ्ग्वेज ले पढाउनुहुन्छ या इङ्ग्लिस मिडियम छ जसले चाहिँ हामीलाई इन्हेन्स गर्छ र वेल मोटिभेट गर्छ स्टडीको लागि, त्यसैले मैले यो स्कुल रोजेको। विद्यार्थीलाई शिक्षकले पढाउने भन्दा पनि विद्यार्थी आफै पढ्ने वातावरण यस शिवा माविमा रहेको छ। पिबिएल प्रोजेक्ट बेस्ड लर्निङलाई शिवा माविले फोकस गरेको छ। टिचरहरूले थ्योरेटिकल्ली मात्रै नभएर प्र्याक्टिकल्ली र प्रोजेक्ट बेसमा रहेर स्टुडेन्टहरूलाई पढाउने यहाँ व्यवस्था रहेको छ। विद्यालय विद्यार्थीको उज्जवल भविष्यको उत्गम स्थल हो, यो सत्यतालाई मनन गर्दै विद्यालयले आफ्ना शिक्षक समूहलाई शिक्षक मैत्री वातावरणमा शिक्षण शैलीलाई प्रभावकारी बनाउनका लागि आवश्यक तालिम र प्रशिक्षण दिने गरेको छ। पहिलो कुरा हाम्रो टिचरहरूलाई चाहिँ दक्ष र समय सुहाउँदो ट्रेनिङ मार्फत कक्षा कोठामा पठाउने गर्छौँ र शिक्षण वास्तवमा विद्यार्थीहरू मैत्री, बाल मैत्री र शिक्षक मैत्री पनि भन्न रुचाउँछौँ हामी। यो चाहिँ शिक्षक विद्यार्थी र विद्यार्थी र शिक्षकको बिचको शिक्षण सिकाइ क्रियाकलापका टुल्सहरू शिक्षण शैक्षिक सामग्रीका सन्दर्भमा पनि हामीले चाहिँ एज अ विद्यालयको तर्फबाट प्रशासनको तर्फबाट गर्ने आवश्यक महसुस गर्ने सन्दर्भमा एउटा योजनाबद्ध तरिकाले शिक्षकलाई पूर्ण तयारीका साथ हामीले कक्षा कोठामा पठाउने व्यवस्था गरेका छौँ। विद्यालयले आफ्ना विद्यार्थीलाई गुणस्तरीय शिक्षा सँगसँगै उनीहरूको अन्तरप्रतिभा प्रस्फुटित गर्नका लागि प्रेरित गर्दै आइरहेको छ, जसले गर्दा विद्यालयमा धेरै प्रतिभावान विद्यार्थीहरू देख्न सकिन्छ। आँखाभरि सपना बोकी जन्म दिएऊ आमा, आँखाभरि सपना बोकी जन्म दिएऊ आमा, त्यही सपना पुरा गर्न कर्म दिएऊ आमा, त्यही सपना पुरा गर्न कर्म दिएऊ आमा। कति पोल्थ्यो होला खाली खुट्टा हिँड्दा, कति पोल्थ्यो होला खाली खुट्टा हिँड्दा, रिङ्ग लाग्छ भन्यो आमा पाए चप्पल किन्दा।
सामुदायिक विद्यालयमा हरेक वर्ष हासिल गरेको उत्कृष्ट नतिजा र जिल्ला नगरपालिका स्तरीय विभिन्न खेलकुद प्रतियोगितामा यहाँका विद्यार्थीको सक्रिय सहभागिता र प्राप्त गरेको सफलताका कारण पनि समुदायको पहिलो रोजाइको विद्यालय बन्न सफल भएको छ शिव नमुना माध्यमिक विद्यालय। तर पहिला जुन कोभिड सुरु हुनुभन्दा पहिलाहरूसम्म हामी 4-5 वर्षसम्म यसै परीक्षामा जिल्लामा निरन्तर नवलप्रासी पूर्व र पश्चिम एउटै जिल्ला थियो। पहिला नवलप्रासी जिल्लामा हामीले प्रथम स्थानहरू हासिल गरेका थियौँ र 2000 त्यसपछि त्यो बिचमा कोभिड पछिकोहरूकोमा पनि अहिले आउँदोहरूमा यो वर्षमा पनि हामी जिल्लामा तेस्रो स्थानमा थोरै अङ्कले मात्रै जिल्लामा सबभन्दा धेरै सी परीक्षामा 232 जना बाबु नानीहरूलाई सहभागी गराएर होइन जिल्लामा हामी तेस्रो पोजिसनहरूमा हासिल गर्न सकेका थियौँ र हरूमा भने र हामी निरन्तरदेखि हामी कहाँ यहाँ पनि कावासोती नगरपालिकाले पालिका स्तरीय परीक्षाहरू सञ्चालन गर्ने गर्दछ कक्षा 8 आधारभूत उत्तीर्ण परीक्षा र त्यो परीक्षामा पनि हामी विगत 5-7 वर्षदेखि निरन्तर रूपले होइन कावासोती नगरपालिकामा सामुदायिक विद्यालयहरूमा प्रथमहरूको रूपमा हामीले स्थापना गरिरहेका छौँ भने त्यस्तै गरेर कक्षा 12 राष्ट्रिय परीक्षा बोर्डले लिने परीक्षामा पनि कक्षा 12 परीक्षामा पनि हामीले जिल्लामै नै सर्वोत्कृष्ट नतिजाहरू दिन सकिरहेका छौँ र हाम्रा उत्पादनले हाम्रो यहाँहरूको उत्पादनले गत वर्ष मात्रै पनि फुल स्कलरसिपमा नेपाल सरकारले प्रदान गर्ने त्यो मेडिकल एजुकेसन त्यसमा पनि एमबिबिएसमा र एकजना छात्र र एकजना छात्राले पूर्ण छात्रवृत्तिमा छात्रवृत्तिहरू प्राप्त गर्न सक्नुभयो भने र झन्डै र 13 जना बाबु नानीहरूले विभिन्न विधामा इन्जिनियरिङका विभिन्न विधामा पूर्ण छात्रवृत्तिमा पढ्ने अवसर प्राप्त गर्नुभयो। यहाँबाट उत्पादित जनशक्तिहरू देश तथा विदेशका विभिन्न क्षेत्रमा कार्यरत छन् जुन विद्यालयको ठुलो उपलब्धि हो। सामुदायिक विद्यालयको पढाइ कमजोर हुन्छ भने आम नागरिकको सतही बुझाइ विपरीत यो सामुदायिक विद्यालयले भने सधैँ अब्बल नतिजा हात पार्दै आएको छ जसले आम नागरिकको त्यो सतही बुझाइलाई दरिलो जवाफ दिएको छ। दर्शकवृन्द, यतिखेर हामी मकवानपुर जिल्लाको हेटौडा उपमहानगरपालिका 2 रहेको श्री सिद्धार्थ माध्यमिक विद्यालयमा आइपुगेका छौँ। यस विद्यालयले आफ्ना विद्यार्थीहरूलाई प्रयोगात्मक विधिबाट अध्ययन अध्यापन गराउँदै आइरहेको छ। यस विद्यालयको असल अभ्यास र गतिविधि अब हामी समेट्दैछौँ। मकवानपुर जिल्लाको हेटौडा उपमहानगरपालिका वडा नम्बर 2 रहेको सिद्धार्थ माध्यमिक विद्यालय गुणस्तरीय शिक्षा र उल्लेख्य मात्रामा विद्यार्थी संख्या भएको सामुदायिक विद्यालय हो। विक्रम सम्बत 2032 सालमा प्राथमिक तह, विक्रम सम्बत 2040 सालमा निम्न माध्यमिक र माध्यमिक, विक्रम सम्बत 2064 सालमा माध्यमिक विद्यालय तहको खुल्ला विद्यालय, विक्रम सम्बत 2065 सालमा कक्षा 11 र 12, विक्रम सम्बत 2076 सालबाट प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषदबाट वन विज्ञान डिप्लोमा तहको अनुमति प्राप्त गरी अध्यापन गराइरहेको छ। यस विद्यालयमा अहिले बाल विकासदेखि कक्षा 12 अध्यापन भइरहेको छ। कक्षा 11 र 12 विज्ञान र कानुन विषय सञ्चालन भइरहेको छ। अहिले बाल मैत्री वातावरणमा अध्यापन गराउँछौँ र भाइ बहिनीहरूलाई यहाँबाट निस्किसकेपछि एउटा योग्य व्यक्ति बन्नको लागि हामीले उहाँहरूलाई बेला बेलामा अब आजभोलिको एउटा समस्या अलिकति यो दुर्व्यसन आदिको नि समस्या छ, त्यस कारणले गर्दा हामीले नियमित उसमा यो योगहरू आध्यात्मिक शिक्षालाई पनि सँगसँगै जोडेर प्राविधिक विषयलाई जोड दिँदै हामीले अब कम्प्युटरको कक्षाहरू कम्प्युटर साइन्सका कक्षा साइन्सको कक्षाहरूलाई ल्याबमै लिने र अन्य विषयहरू पनि सकभर त्यसलाई चाहिँ प्र्याक्टिकल वेमा जाने प्रोजेक्ट वर्कहरू चाहिँ एसाइनमेन्टहरू बढीभन्दा बढी दिने त्यो कुरोलाई फोकस गरेर खालि सैद्धान्तिक ज्ञान मात्र नभइकन एउटा व्यवहार पनि सिकेर जाने विद्यार्थी बन्न सकोस् भनेर त्यतातर्फ हामीले चाहिँ प्रयासहरू गरेका छौँ।
समय र अभिभावकको मागलाई सम्बोधन गर्ने उद्देश्यले यस विद्यालयले अंग्रेजी र नेपाली माध्यमबाट आफ्ना विद्यार्थीलाई अध्यापन गराइरहेको छ भने विषय अनुसार फरक फरक विद्यालय पोसाकको समेत व्यवस्था विद्यालयले गरेको छ। हाल यस विद्यालयमा 2000 भन्दा बढी विद्यार्थी अध्ययनरत छन्। दक्ष शिक्षक समूह बालमैत्री एवं अन्तर्क्रियात्मक ढंगबाट अध्यापन गराइनु र बढी भन्दा बढी प्रविधिको प्रयोगलाई जोड दिएका कारण पनि विद्यार्थीहरूको पहिलो रोजाई बन्न पुगेको छ सिद्धार्थ माध्यमिक विद्यालय। एक त यहाँनिर धेरै समूहहरू विषय फ्याकल्टीहरूको पढाइ हुन्छ अनि त्यसपछि अब सरहरू पनि चिने जानेकै सानै क्लासदेखि पढेको हो, साथै विभिन्न सुविधाहरू पनि छ यहाँनिर सानैदेखि होइन अब पहिलाको विगत वर्षदेखि अहिलेसम्म हेर्दाखेरि चाहिँ धेरै कुराहरू परिवर्तन हुँदै आएको छ, विकासको गतिले लिँदै आएको छ, त्यसैले चाहिँ यही स्कुल नै स्कुलमा 11-12 पनि पढ्ने बुकको मात्र नभइकन अब अन्य इक्जाम्पलहरू दिएर पनि अब हाम्रो अब सरकारले प्रदान गर्नुभएको छ स्कुलमा एउटा डिजिटल टेलिभिजन, टेलिभिजनबाट केही अब इन्टरनेटको माध्यमबाट र हाम्रो नजिकै ल्याब पनि छ, अब ल्याबमा गएर धेरै कुरा सिकिन्छ, साइन्स ल्याब कम्प्युटर ल्याबहरू पनि छ, अब कम्प्युटरको कुरा अब कुराहरू गर्ने हो भने अब कम्प्युटर ल्याबमै गएर र साइन्स सम्बन्धी विज्ञान सम्बन्धी अब एक्सपेरिमेन्टहरू गर्नु पऱ्यो भने अब विज्ञान प्रयोगशालामै गएर हामी गर्दैछौँ। अध्ययनका लागि उपयुक्त कक्षा कोठा, पाठ्यक्रमलाई प्रभावकारी र आकर्षक बनाउन प्रोजेक्टर र आईसीटीको प्रयोग, विज्ञानका प्रयोगशालाहरू, कम्प्युटर ल्याब, पुस्तकालय, पिउनका लागि पानी, सफा शौचालय, छात्राहरूलाई महिनावारीका समयमा निशुल्क सेनिटरी प्याड, बाल विकासदेखि कक्षा 6 खाजाको व्यवस्था, विद्यालय आउन जानका लागि बस, पर्याप्त खेल्ने मैदानको समेत विद्यालयले व्यवस्था गरेको छ। विद्यार्थीको पढाइ सँगसँगै अनुशासित र मानसिक रूपमा स्वस्थ र सकारात्मक बनाउनका लागि यो कक्षालाई समेत प्राथमिकतामा राखेको छ। विद्यालय, विद्यालय व्यवस्थापन समिति, शिक्षक अभिभावक संघ, अभिभावक, दक्ष शिक्षक समूह र विद्यार्थीको मेहनत र स्थानीय तहको सहयोगले गर्दा गुणस्तरीय शिक्षा र जिल्लामै उत्कृष्ट अङ्क ल्याउन सफल सामुदायिक विद्यालय बनेको छ सिद्धार्थ माध्यमिक विद्यालय। गुणस्तरीय शिक्षा सन्तुलन गराउनलाई हामीले विषयगत मान्छेहरू टिचरहरू विषयगत रूपमा विषयगत टिचरहरू व्यवस्थापन गरेका छौँ र हिजोदेखि व्यवस्थापन पनि थियो र अहिले खास म बेसी इङ्ग्लिसमा देखेकोले इङ्ग्लिस मिडियमलाई चाहिँ अझ बढी प्राथमिकता दिएर लाने हो कि भन्ने खालको हामी विद्यालय व्यवस्थापन समितिले एउटा सरसल्लाह पनि गर्दैछौँ र हामी सकभर सिद्धार्थ मामी हेटौँडालाई
योभन्दा खस्किन नदिकन अगाडि बढाउने हिसाबमा लागिरहेका छौँ। शिक्षण सिकाइलाई प्रभावकारी बनाउनका लागि समय समयमा शिक्षक, अभिभावक र सम्बन्धित क्षेत्रको छलफल बैठक समय समयमा विद्यालयले आयोजना गर्ने गरेको छ, जसबाट आएका सुझाव र आवश्यकतालाई कार्यान्वयन गर्न विद्यालय सधैँ तत्पर देखिन्छ। मूलत हाम्रो उद्देश्य भनेको विद्यार्थीहरूलाई शिक्षण सिकाइमा अगाडि बढाउनको लागि र उनीहरूले बढीभन्दा बढी आफ्नो विषयवस्तुमा ज्ञान आर्जन गरून् भन्ने उद्देश्यले सम्बन्धित विषयका शिक्षकहरूसँग र यस स्कुलको व्यवस्थापन समितिसँग समन्वय गरेर हामीले गुणस्तरीय शिक्षाको लागि कसरी अगाडि बढाउन सकिन्छ भनेर हामी छलफल गर्छौँ। विद्यालयले प्रदान गर्दै आएको शैक्षिक वातावरण र शिक्षालाई बढीभन्दा बढी प्रभावकारी बनाउन हेटौँडा उपमहानगरपालिकाले विद्यालयहरूको नियमित अनुगमनको पाटोलाई विशेष जोड दिएको छ। हेटौँडा उपमहानगरपालिकाले हामी अन्तर्गत रहेर सञ्चालनमा रहेका अहिले 75 सामुदायिक विद्यालय छन् र संस्थागत 48 विद्यालय छन्। यी दुई थरी विद्यालयहरूलाई नै मिलाएर सामुदायिक र संस्थागतको बिचको ग्यापका कुराहरू पनि हटाउँदै होइन सकेसम्म जे होस् शिक्षा प्रत्येक व्यक्तिले प्राप्त गर्ने ठाउँसम्म पुर्याउन सक्नु पर्यो र गुणस्तरीय शिक्षाको लागि भनेर विद्यालयहरू नियमित उपस्थितिदेखि लिएर नियमित रूपमा अनुगमनलाई जोड दिएर विषयगत रूपमा शिक्षकहरूलाई प्रोभाइड गरेर विद्यार्थी सङ्ख्या न्यून भएका र अधिक भएका विद्यालयहरू हेरेर विद्यालय समायोजनदेखि लिएर दरबन्दी मिलानका कामहरू यी सबै कुराहरूलाई जोडेर चाहिँ एकमुष्टमा शिक्षा जे होस् प्रायोरिटीको विषय हुनुपर्छ। गुणस्तरीय शिक्षा सँगसँगै विद्यार्थीको चौतर्फी विकास र अन्तर प्रतिभा प्रस्फुटित गर्नका लागि विभिन्न अतिरिक्त क्रियाकलापहरूमा समेत सक्रिय ढङ्गबाट सहभागी गराउँदै आएको छ। अभिभावक र विद्यार्थीको पहिलो रोजाइमा पर्न सफल यस विद्यालय बिग स्कुलको कन्सेप्टमा समेत परेको छ। नेपाल सरकारले अहिले विभिन्न ठाउँमा साना साना स्कुलहरू छरिएर रहेको स्रोत साधन छरिने विद्यार्थी गुणस्तरीय पठन पाठन नहुने कुरोलाई विचार गरेर बिग स्कुलको कन्सेप्ट ल्याएको छ। त्यो कन्सेप्ट अन्तर्गत चाहिँ बागमती प्रदेशमा दुईवटा विद्यालयहरू छानिएको छ। त्यो दुईवटा विद्यालयमध्ये सिद्धार्थ माध्यम विद्यालय पनि 6 पढ्न सफल भएको छ। अब हामीले यसलाई चाहिँ यातायातको सुविधा, होस्टलको सुविधा लगायतका विभिन्न सुविधाहरू दिएर धेरै विद्यार्थीहरूलाई यहीँ पढ्ने अवसर र गुणस्तरीय शिक्षा प्रदान गर्ने योजनाका साथ अगाडि बढेका छौँ र यो बिग स्कुल अन्तर्गत हामीलाई होस्टल बनाउने, स्कुल बिल्डिङ बनाउने, प्रशासनिक बिल्डिङ बनाउने, हल बनाउने त्यसको लागि डिपिआर समेत बनिसकेको छ। त्यो भौतिक पूर्वाधार भएपछि हामी बढीभन्दा बढी विद्यार्थीहरूलाई गुणस्तरीय शिक्षा चाहिँ प्रदान गर्नेछौँ। शिक्षालाई प्रभावकारी बनाउन विद्यालय 3 ब्लकमा विभाजन गरिएको छ। सामुदायिक विद्यालयको पढाइ कमजोर हुन्छ भने आम नागरिकको सतही बुझाइ विपरीत यो सामुदायिक विद्यालयले सधैँ अब्बल नतिजा हात पार्दै आएको छ, जसले आम नागरिकको त्यो सतही बुझाइलाई दरिलो जवाफ दिएको छ। दर्शकवृन्द, पछिल्लो समय सामुदायिक विद्यालयहरूले पनि विद्यार्थीहरूलाई गुणस्तरीय शिक्षा सँगसँगै अतिरिक्त क्रियाकलापहरूमा पनि सक्रिय ढङ्गबाट सहभागी गराउँदै आएको पाइएको छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय, शिक्षा तथा मानव स्रोत विकास केन्द्र र नेपाल टेलिभिजनको संयुक्त प्रस्तुति कार्यक्रम शिक्षाको चौतारीको आजको निर्धारित समय यहीँ सकिएको छ। अर्को श्रृङ्खलामा फेरि हामी अन्य सामुदायिक विद्यालयहरूको असल अभ्यास र गतिविधिहरूलाई समेट्ने नै छौँ। म लगायत हाम्रो सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।